नमस्कार अनि जोजोलोप्पा नेपाल भाषा एकाडेमीका निम्ति अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमबाट म यहाँहरूलाई हार्दिक स्वागत तथा नमस्कार गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित बागभैरव माध्यमिक विद्यालयको शिक्षक म आज कक्षा 6 को सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा विषयको एकाइ 1 हामी हाम्रो समाज भन्ने एकाइबाट पाठ 1 समाज र समुदायको परिचय लिएर म यहाँहरूमाझ उपस्थित छु। भाइ बहिनीहरू, अस्ति हामीले गएको हप्ता सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षाका विषयवस्तु, यसले राखेका शिक्षा सक्षमताहरू र यसले समेटेका विषयवस्तुहरू सम्बन्धी छलफल गरेका थियौँ। आज हामी समाज र समुदायको परिचय, त्यसैगरी समाज निर्माणका आधारहरू माथि छलफल गर्नेछौँ। भाइ बहिनीहरू, तपाईहरूले आफूसँग भएको कक्षा 6 को सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा किताब अनि कापी अनि कलम निकालेर खोलेर तयारीका साथ बस्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। भाइ बहिनीहरू, आज हामीले पढ्ने समाज र समुदायको परिचय पाठ पढिसकेपछि हामी निम्न किसिमका उपलब्धिहरू हासिल गर्ने छौँ। तपाईहरूले यो पाठको अन्त्यमा शिक्षण पश्चात समाज र समुदायको परिचय दिन तपाईँ सक्षम हुनुहुनेछ। त्यसैगरी समाज समुदाय बीच रहेका समानता र भिन्नता बताउन सक्नुहुनेछ। त्यसैगरी समाज निर्माणका आधारहरू उल्लेख गर्न सक्नुहुनेछ। हामी निम्न यी 3वटा सिकाइ उपलब्धि हासिल गर्नको लागि अब विषयवस्तुतिर प्रवेश गर्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले हाम्रो छरछिमेक, टोल अथवा समाजका अन्य विभिन्न क्षेत्रमा कमिलाको समूह, ताँती, भेडाहरूको समूह, गाईहरूको समूह, माउरीहरूको समूह, कागहरूको समूह, त्यसैगरी अन्य वस्तुभाउ जीव जनावर अथवा चाहिँ जीवित प्राणीहरूको विभिन्न समूहहरू देख्नुभएको छ। ती सबै जीव जन्तुहरू अथवा प्राणीहरू समाजमा बस्न चाहन्छन्, अर्थात् समूहमा बस्न चाहन्छन्। तसर्थ हामी समाज भनेको के हो, यस कुरामा प्रष्ट हौँ। समाज भनेको मानिस सामाजिक प्राणी हो। हामी एक्लै जिउन सक्दैनौँ, तसर्थ ऊ समाजमा बस्न मन पराउँछ। समाजबाट मानिसहरूले आफ्ना आवश्यकताहरू पुरा गरेको हुन्छ। समाजका विभिन्न पक्षहरूसँग हामी सम्बन्धित हुन्छौँ, तसर्थ मानिसहरूको समूह नै समाज हो। सामान्य अर्थमा भन्दा मानिसहरूको समूह नै समाज हो। अझ यसलाई अर्को तरिकाले, अर्को पक्षबाट भन्दाखेरि समाज भनेको एकै प्रकारका रहनसहन, धर्म, संस्कृति भएका एवं एकै ठाउँमा बसोबास गर्ने मानिसहरूको समूह नै समाज हो। अझ यसलाई अर्को वाक्यमा भन्दाखेरि एउटै उद्देश्य प्राप्तिका लागि सँगै काम गर्ने मानिसहरूको समूह नै समाज हो। भाइ बहिनीहरू, समाज भनेको के हो भन्ने कुरामा तपाईँहरू प्रष्ट हुनुभयो होला। सामान्यतया मानिसहरूको समूह नै समाज हो। समाज भनेको एकै प्रकारका रहनसहन, धर्म, संस्कृति भएका एवं एकै ठाउँमा बसोबास गर्ने मानिसहरूको समूह हो। जुन व्यक्तिहरू समाजका सादा उद्देश्य प्राप्ति गर्नका लागि सधैँ क्रियाशील र सङ्घर्षशील रहेका हुन्छन्, अथवा समाजका सदस्यहरूको एउटै उद्देश्य हुन्छ। त्यो उद्देश्य प्राप्ति गर्नको लागि आपसमा सहयोग गर्ने
एकता गर्ने, सुरक्षा गर्ने, सहयोग गर्ने, मेलमिलाप गर्ने, समझदारी बढाउने र जिम्मेवारी हुने भावना ती समाजका सदस्यहरूमा हुन्छ। तसर्थ एउटै उद्देश्य प्राप्तिका लागि सँगै काम गर्ने मानिसहरूको समूह नै समाज हो। समाजमा रहेका व्यक्तिहरूको साझा उद्देश्य हुन्छ, अर्थात् साझा उद्देश्य प्राप्तिका लागि सामूहिक सक्रियता र एकता नै जीवन्त समाजका आधार हुन्। अर्थात् एकता, सुरक्षा, सहयोग, सहकार्य र समानता समाजमा रहेका सदस्यहरूको साझा विशेषताहरू हुन्। एकता, सहयोग, सक्रियता, मेलमिलाप, समझदारी, जिम्मेवारी, सुरक्षा, सहकार्य, सामूहिक भावना आदि समाजका आधारहरू, फाउन्डेसन अफ सोसाइटी भन्छौँ हामी यिनीहरूलाई, समाजका आधारहरू। यी बिना समाज जीवन्त हुन सक्दैन। अर्थात् एकता भएन भने, सक्रियता भएन भने, सहयोग भएन भने, आपसमा समझदारी भएन भने, सदस्यहरूबिच चाहिँ जिम्मेवारीको भावना, सुरक्षाको भावना, सहकार्यको भावना एवं सामूहिक भावना भएन भने समाज जीवन्त रहन सक्दैन। अर्थात् समाजमा विकास हुन सक्दैन, समाजमा विश्वास हुन सक्दैन। तसर्थ एकता, सहयोग, सक्रियता, मेलमिलाप, समझदारी, जिम्मेवारी, सुरक्षा, सहकार्य र सामूहिक भावनाहरू समाजका आधारहरू हुन्। भाइ बहिनीहरू, हामीले अहिले भर्खरै छलफल गरेको समाज भनेको के हो भन्ने कुरामा तपाईँहरू प्रष्ट हुनुभएको होला। अब हामी अर्को पक्ष समुदाय भनेको के हो भन्ने बारेमा छलफल गरौँ। झट्ट सुन्दा समाज र समुदाय एउटै अर्थ लाग्ने, एउटै हो भन्ने कुराहरू लाग्न सक्छ, तर समाज र समुदाय भिन्नै पक्षहरू हुन्। समुदाय भनेको एउटै भूगोलमा बस्ने, रहनसहन, चालचलन, वेशभूषा, रीतिरिवाज जस्ता साझा सामाजिक परिवेशमा घुलमिल हुने मानिसहरूको समूहलाई हामी समुदाय भन्छौँ। अर्थात् एउटै भूगोलमा बस्ने, रहनसहन, चालचलन, वेशभूषा, रीतिरिवाज जस्ता साझा सामाजिक परिवेशमा घुलमिल हुने मानिसहरूको समूहलाई समुदाय भनिन्छ। यसलाई अर्को भाषामा भन्दाखेरि कुनै निश्चित भौगोलिक क्षेत्रभित्र सङ्गठित व्यक्तिहरूको समूह नै समुदाय हो। अर्थात् समुदाय निश्चित भौगोलिक क्षेत्रले यसलाई परिभाषित गरिएको हुन्छ। त्यो भौगोलिक क्षेत्रभित्र सङ्गठित रहेका आम व्यक्तिहरूको समूह नै समुदाय हो। समुदायमा साझा सामाजिक जीवनका आधारभूत अवस्थाहरू एक आपसमा आदान प्रदान हुन्छन्। समुदायमा सहयोग, सद्भाव र प्रेम हुन्छ। सामान्यतः समाज र समुदाय एउटै समान रहे तापनि यसको तात्विक रूपमा समुदाय कुनै एउटै निश्चित भूगोलमा सीमित हुन्छ, त्यहीँभित्र सङ्गठित भएर रहेको हुन्छ भने समाजको क्षेत्र बृहत र व्यापक रहेको हुन्छ। यी दुईटाको समाज र समुदायको आधारभूत परिचय पढिसकेपछि, हामी यसमा छलफल गरिसकेपछि अब समाज र समुदायमा का बीच रहेका समानताहरू के हुन् त? कसरी समाज र समुदाय दुईटा शब्द एउटै भयो त? यो सम्बन्धी हामी अब छलफल गरौँ। विद्यार्थी भाइ बहिनीहरू, समाज र समुदायमा हुने समान व्यवहारहरू सहयोग, अपनत्व, सामूहिक भावना, जिम्मेवारी, सुरक्षा, एकता, सहकार्य, सहमति, मेलमिलाप, साझा उद्देश्य प्राप्तिका लागि प्रयत्नशील आदि कुराहरू समाज र समुदाय दुईटै पक्षमा पाइएका हुन्छन्। अर्थात् समाजमा पनि सहयोग हुन्छ, सदस्यहरूबिच अपनत्व हुन्छ, सामूहिक भावना हुन्छ, सदस्यहरूले
जिम्मेवारी महसुस गरेका हुन्छन्, सदस्यहरूले आपसमा सुरक्षाको महसुस गरेका हुन्छन्, सदस्यहरूबीच पारस्परिक एकता हुन्छ, सहकार्य हुन्छ अनि सहमति हुन्छ, आपसमा मेलमिलाप हुन्छ, साझा उद्देश्य प्राप्तिका लागि सधैँ प्रयत्नशील हुन्छन्, सङ्घर्षशील हुन्छन् र एकतामा मिलेर काम गरेका हुन्छन्। तसर्थ समाज र समुदाय बीच यी कुराहरूमा समानता रहेको हुन्छ। त्यसै गरी समुदायमा पनि सहयोगको भावना हुन्छ, अपनत्व हुन्छ, सामूहिक भावना हुन्छ, जिम्मेवारीको महसुस गरेको हुन्छ, सुरक्षा हुन्छ, एकता हुन्छ, सदस्यहरूबीच सहकार्य हुन्छ, सदस्यहरूबीच साझा उद्देश्य प्राप्तिका लागि सहमति हुन्छ, आपसमा मेलमिलाप हुन्छ र साझा उद्देश्यको लागि सधैँ प्रयत्नशील हुन्छन्। त्यसर्थ समाज र समुदायबीच रहेका यी समानताहरू। त्यसै गरी समाज र समुदायबीच केही मूलभूत भिन्नताहरू पनि रहेका छन्। विद्यार्थी भाइ बहिनीहरू, समाज र समुदायबीच निम्न भिन्नता रहेको छ। समाजको दायरा बृहत हुन्छ, अर्थात् समाज भन्ने बित्तिकै यसको भौगोलिक दूरी हुँदैन। जस्तै हामी बाहुनहरूको समाज अनि पहाडियाहरूको समाज, तराईमा बस्नेहरूलाई तराईवासीहरूको मधेसीहरूको समाज, अनि यसै गरेर पेसाको आधारमा चिकित्सकहरूको समाज अनि शिक्षकहरूको समाज, इन्जिनियरहरूको समाज भनेर हामी चिन्दछौँ। त्यसै गरी समुदायको दायरा सीमित हुन्छ, यसले भौगोलिक किनाराले छुट्याएको हुन्छ। त्यसै गरी एउटै समान विशेषता रहेका व्यक्तिहरूको समूह समाज हो। समाजका सदस्यहरूको संस्कृति अथवा संस्कारहरूमा केही न केही समानता रहेको हुन्छ, तर समुदाय निश्चित भौगोलिक क्षेत्रभित्र सङ्गठित हुने भएकाले त्यहाँभित्र मिश्रित अथवा चाहिँ भिन्न भिन्न समाजकामा रहेका व्यक्तिहरू त्यहाँ रहेका हुन्छन्, जसका चाहिँ आधारभूत संस्कृति, रहनसहन, रीतिरिवाजमा चाहिँ सामाजिक परिवेश अनुसार व्यक्तिहरू समायोजन भएका हुन्छन्। त्यसै गरी भौगोलिक सीमा असीमित हुन्छ। समाजको भौगोलिक सीमा असीमित हुन्छ, अनि तर समुदायलाई समाजको एउटा अङ्गको रूपमा लिइन्छ। आधारभूत रूपमा समुदाय र समाजबिचका भिन्नताहरूलाई फेरि विधागत रूपमा भन्दाखेरि समाजको दायरा बृहत हुन्छ, समुदायको दायरा सीमित हुन्छ। समाज एउटै समान विशेषता रहेका व्यक्तिहरूको समूह हो, समुदाय निश्चित भौगोलिक क्षेत्रभित्र सङ्गठित व्यक्तिहरूको समूह हो। समाजको भौगोलिक सीमा असीमित हुन्छ अनि समुदाय समाजको एउटा अङ्गको रूपमा रहेको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले समाज भनेको के हो, समुदाय भनेको के हो, अनि समाज र समुदाय बीच रहेका समानताहरू र समाज र समुदाय बीच रहेका भिन्नताहरूको बारेमा प्रष्ट हुनुभयो होला। यसैपछि हामी समाजको इतिहास के हो त, समाज कहिलेदेखि बनेको हो भन्ने विषयमा सामान्य जानकारीहरू हामीतिर लागौँ। प्राचीन कालमा हामी सुन्ने गर्थ्यौँ अथवा चाहिँ हाम्रा इतिहासविदहरूले भन्ने गर्नुहुन्थ्यो, मानिस जब उत्पत्ति भयो त्यति बेला मानिस जङ्गलमा बस्थ्यो, घुमन्ते रूपमा थियो, कन्दमुलहरू खान्थ्यो, जङ्गली जनावरहरूको शिकार गर्थ्यो, एक्लै हिँड्थ्यो, समूहमा बस्दैनथ्यो, जसलाई हामी ढुङ्गे युग अथवा चाहिँ जङ्गली समाजको नामले पनि चिन्दछौँ। त्यति बेला आधुनिक विकासका गतिविधिहरू हुने गरेका थिएनन् र मान्छे त्यति बेला जङ्गली जनावर जस्तै ओढारमा बस्ने, रुखो पातहरू लगाउने र जङ्गली जनावरहरूको शिकार गरेर खाने, अर्थात् जङ्गलमा पाइने विभिन्न किसिमका कन्दमुलहरू खाने गर्दथे। जब जङ्गलमा पाइने जङ्गली जनावरहरूको कमी हुँदै गयो, त्यसपछि मानिसहरू सङ्गठित हुन थाले र सुरक्षाको लागि समूहमा बस्न थाले र बिस्तारै मानिसहरूले कृषि कार्य गर्न थाले। अर्थात् त्यति बेला घुमन्ते बाली भनेर
लगाउन थाले, कृषि कार्य गर्न थाले, बिस्तारै कृषि कार्यसँगै पशुपालन व्यवसाय गर्न थाले, पशुपालनसँगै फलफुल खेती गर्ने, खेतीपाती गर्ने, अन्नबालीहरू उब्जाउने समाजको विकास भयो। तत्पश्चात व्यक्तिहरूले, मानिसहरूले अथवा समाजका सदस्यहरूले विकास क्रमसँगै औद्योगिक समाजको निर्माण भयो। औद्योगिक क्रान्तिहरू भए, विश्वमा चाहिँ ठुला ठुला उद्योग कल कारखानाहरूको निर्माण भयो, जसलाई हामी औद्योगिक समाज भनेर भन्छौँ। मेसिनहरू, यन्त्रहरू, उपकरणहरूले विभिन्न कार्यहरू गर्न थाले। त्यति हुँदाहुँदै पनि अहिले आएर समाजको विकाससँगै विज्ञान र प्रविधिको विकास भयो। मान्छेहरू अहिले यो विज्ञान र प्रविधिको विकासको कारणले विश्व समुदायलाई एउटा गाउँमा परिणत गर्न थाले। विथिन सेकेन्ड, केही समयभित्रै विश्वभरिका घटनाहरू थाहा पाउने प्रविधिहरूको विकास भयो, जसलाई हामी अहिले विज्ञान र प्रविधिको युग अथवा आधुनिक समाज भनेर पनि चिन्दछौँ। जुन समाजमा व्यक्तिहरूका जीवन शैलीहरू एकदम सुविधा सम्पन्न, आरामदायी, व्यवस्थित एवं आधुनिक प्रकृतिका छन्। तसर्थ समाजको इतिहाससँगै समाज निर्माण हुने आधारहरू पनि भिन्न भिन्न किसिमका रहेका छन्। अर्थात् समाजको इतिहास हिजोको जङ्गली युग, ढुङ्गे युग हुँदै कृषि, पशुपालन, फलफुल खेती गर्ने समाज, औद्योगिक समाज र अहिलेको विज्ञान प्रविधिको समाजमा आउँदाखेरि, अर्थात् हिजोको सिकारी समाज अथवा कन्दमूल खाने समाज, जङ्गली समाजदेखि अहिलेको विज्ञान र प्रविधिको आधुनिक समाजसम्म पुग्दाखेरि समाज निर्माणका आधारहरू विभिन्न किसिमका छन्। सामान्यतः सामाजिक संस्कारको आधारमा हाम्रो समाज निर्माण भएको हुन्छ। अर्थात् समान सामाजिक संस्कार भएका व्यक्तिहरूको समूह एउटा बनेको हुन्छ। त्यसै गरी आपसमा सहयोग, सद्भाव र सामूहिक कार्य जिम्मेवारीको आधारमा पनि समाज निर्माण भएको हुन्छ। त्यसै गरी आफ्ना आवश्यकता परिपूर्तिहरूको निम्ति आफ्नो जीवन पद्धतिलाई सुविधा सम्पन्न, आरामदायी र आधुनिक बनाउने परिपाटीको विकाससँगै आवश्यकताको परिपूर्तिसँगै समाजको निर्माण भएको हुन्छ। सुरक्षाको अनुभूति गर्ने अथवा सुरक्षाको महसुस गर्ने भावनाको आधारमा समाज निर्माण भएको हुन्छ। अनि समसामयिक सोच, प्रगतिशील सोच र आधुनिक सोच भएका व्यक्तिहरूको समाज छुट्टै निर्माण भएको हुन्छ। त्यसै गरी रुचिको आधारमा, पेसा व्यवसायको आधारमा पनि हामी समाज निर्माण भएका देख्छौँ। यसका उदाहरणको रूपमा भन्दाखेरि हामी रुचि पेसाको आधारमा भिन्न भिन्न पेसा गर्ने व्यक्तिहरूको छिट्टै समाजहरू पनि निर्माण भएका छन्। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले यी समाज र समुदायको यतिका विषयवस्तुहरूमा हामीले छलफल गरिसकेपछि तपाईँहरूलाई म केही होमवर्क दिन्छु। अर्को हप्ता आउँदाखेरि तपाईँहरूले निम्न कार्य गरेर आउनुहुनेछ। सर्वप्रथम, तपाईँहरूको समुदायमा कुन कुन जातिका मानिसहरू बसोबास गर्छन्? कम्तीमा पनि 10 वटा जात जातिहरूको नाम लेख्नुहोस्। अर्थात् तपाईँको समुदायमा कुन कुन जातिका मानिसहरू बसोबास गर्छन्। त्यसै गरी प्रश्न नम्बर 2, तपाईँको समुदायमा हुने गरेका समारोह, मेला, पर्व, उत्सवहरू के हुन्? कम्तीमा 10 वटाको सूची तयार पार्नुहोस्। अर्थात् तपाईँहरूसँग पाठ्यपुस्तक होला, पाठ्यपुस्तकको पेज नम्बर 3 मा रहेको अभ्यास गर्नुहोला। योसँगै हामी समाज र समुदायको बारेमा छलफल गरे पश्चात अब हामी हाम्रो स्थानीय स्तरमा रहेका गाउँपालिका, नगरपालिका सम्बन्धी छलफल गर्नेछौँ, सामान्य परिचय दिनेछौँ। त्यसको लागि केही समयको हामी विश्राम लिन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, केही समयको विश्रामपछि पुनः यहाँहरूलाई म नमस्कार गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, अहिले हामी सङ्घीय, लोकतान्त्रिक
गणतन्त्र नेपालका नागरिक हौँ। हाम्रो देशको शासन व्यवस्थालाई दुष्ट चुरुस्त र सेवा प्रवाहलाई स्थानीय स्तरसम्म पुर्याउनको लागि नेपाल राज्यको पुनः संरचना भएको छ। यस आधारमा हामीसँग अहिले 3वटा सरकार रहेका छन्। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो स्थानीय स्तरमा स्थानीय सरकार छ, त्यसै गरी प्रदेशमा प्रदेश सरकार छ र केन्द्रमा सङ्घीय सरकार छ। यी सरकारहरूको आफ्नै काम, कर्तव्य र जिम्मेवारीहरू रहेका छन्। तीमध्ये हामी हाम्रो स्थानीय स्तरमा रहेको गाउँपालिका नगरपालिका सम्बन्धी अध्ययन हामी आगामी हप्ता गाउँपालिका नगरपालिका, यसको बनावट, यसको संरचना, यी गाउँपालिका र नगरपालिकामा उम्मेदवार हुने अथवा चाहिँ निर्वाचित सदस्यहरूको योग्यता लगायतका विविध विषयहरू सम्बन्धी छलफल हामी आगामी हप्ता गर्नेछौँ। तसर्थ विद्यार्थी भाइ बहिनीहरूले आफ्नो नजिकमा रहेका वडा अध्यक्षहरू अर्थात् जनप्रतिनिधिहरूसम्म समक्ष गाउँपालिका अथवा नगरपालिकामा हुने गरेका गतिविधिहरूको बारेमा अथवा विकास कार्यहरूको बारेमा जिज्ञासा राख्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। तसर्थ अब हामी आगामी हप्ता गाउँपालिका नगरपालिका र गाउँपालिका तथा नगरपालिकामा हुने गरेका विकासका गतिविधिहरूको बारेमा पढ्ने छौँ। अन्तमा प्राविधिक मित्रबाट समय समाप्त भएको जानकारी प्राप्त भएकोले म आजको पाठ यही अन्त्य गर्ने अनुमति माग्दछु र आजको यस कार्यक्रममा प्राविधिक सहयोग गर्नुहुने प्राविधिक मित्रलाई धन्यवाद दिँदै आगामी हप्ता यही समयमा पुनः भेट्ने बाचाका साथ आजलाई म यहाँहरूबाट बिदा हुने अनुमति माग्दछु। हस्त, नमस्कार, शुभ दिन।